न त मलाई राम्रोसँग पढ्न नै आयो, न त मसँग तन्न पैसा नै छ, न त मलाई कसैले इज्जत नै गर्छ। हैन, यति हुँदा पनि मलाई किन लाज लाग्दैन? तैँले मलाई किन हानेको? तपाईलाई त अझै पिट्ने हो। गोबर गरेस। एभर के हुन्छ? एभर अम्ब्रेला हैन, एभर आलु हुन्छ। बात तो सही है। पढाइ हुलन त यस्तो ट्यालेन्ट। के बोलेको त्यो? मेजर इंग्लिश बोलेको। अरे खतरनाक लोग है।